स्वागत छ सबैलाई CTBT को कम्प्युटर फन्डामेन्टल भन्ने सब्जेक्टमा र आज हामी युनिट 5 अपरेटिङ सिस्टम ओभरभ्यूको पार्ट 2 भिडियोमा छौं भाइ। अब थोरै चर्चा गरौँ कि हामीले पार्ट 1 मा के पढाएको थियौं त। फर्स्ट अफ अल हामीले पढ्यौं कि अपरेटिङ सिस्टम भनेको के हो, हामीलाई किन जरुरी छ त, बिना अपरेटिङ सिस्टम हाम्रो कम्प्युटरले के कामहरु गर्न सक्दैन, ती सबै कुरा हामीले हिजो पढिसकेका छौं। र त्यति मात्र हैन, हाम्रो डिफ्रेन्ट अपरेटिङ सिस्टम बनाउने कम्पनीले कस्तो अपरेटिङ सिस्टम बनाउँछ, कुन के पर्पसको लागि बनाइयो, डस किन बनाइयो हैन, विन्डोज किन बनाइयो, लिनक्स किन बनायो, युनिक्स किन बनाइयो त, र हरेकको पर्पस के थियो एज अ बिगिनिङ फेजमा है, ती सबै कुरा हामीले पढिसकेका छौं। आज हामीले मेजरली पढ्ने भनेको फंक्सन अफ अपरेटिङ सिस्टम, अर्थात अपरेटिङ सिस्टमले के काम गर्न सक्छ र एज अ कमन अपरेटिङ सिस्टमलाई कति पार्टमा डिभाइड गर्न सकिन्छ त हैन। हिजो त हाम्रो कम्पनीको बेसिसमा थियो, माइक्रोसफ्टले एउटा बनाउला, लिनक्सले हाम्रो फरक टाइपको बनाउला हैन, त्यसैगरी हाम्रो युनिक्स थियो, म्याक ओएस, डस थियो। तर आज हामी सबैलाई जेनरलाइज गरेर हेर्ने छौं कि त्यो सबै अपरेटिङ सिस्टम बनाउने कम्पनीले कस्तो भेराइटीमा बनाउन सक्छ त हो। र थोरै हामी सिलेबस हेरेर पनि चर्चा गरौँ न त, हामीले के कुराहरु पढ्नु पर्ने रहेछ। यहाँ हेर्न सक्नुहुन्छ हाम्रो CTBT को अफिसियल सिलेबस, र कुनै पनि पार्टमा गाह्रो लाग्छ भनेदेखि यो नम्बरमा कल गर्न सक्नुहुन्छ है एनी टाइम। और यसमा तपाईहरुले भाइबर, व्हाट्सएप, टेलिग्राम जे पनि गर्न सक्नुहुन्छ, ठीक छ ल। र यसमध्ये हामीले हिजो यति पार्ट चाहिँ कभर गरिसकेका छौं, आज हामीले यो तीनटा पार्टहरु कभर गर्ने छौं है ल। र नबुझेको कुराहरु सोध्न सक्नुहुन्छ, यो युनिट 5 को मात्र हैन, युनिट 1 2 3 4 वा 6 7 को पनि सोध्न पाइन्छ है क्वेशन ल। अब हामी सुरु गरौँ न त। टपिक रहेको छ हाम्रो फंक्सन अफ अपरेटिङ सिस्टम, अर्थात हाम्रो अपरेटिङ सिस्टम सफ्टवेयरले के काम गर्न सक्छ त हैन, त्यो कुरा हामीले जान्नु पर्छ है। चाहे विन्डोज होस्, चाहे हाम्रो लिनक्स, चाहे हाम्रो युनिक्स, म्याक ओएस, डस, एन्ड्रोइड, क्रोम ओएस, जुनसुकै अपरेटिङ सिस्टम होस्, ती सबैले गर्ने कामहरु के हुन् त, यो कपीमा नोट गर्नु होला, तपाईहरुको लागि एकदमै फाइदा हुनेछ ल। एउटा त हाम्रो मेमोरी म्यानेजमेन्ट छ, अर्को हाम्रो प्रोसेसर म्यानेजमेन्ट, कन्ट्रोल ओभर सिस्टम परफर्मेन्स, फाइल म्यानेजमेन्ट, सेक्युरिटी र आईओ पेरिफेरल्स, यी सबै कुराहरुलाई हाम्रो ह्यान्डल गर्ने काम चाहिँ गरिन्छ है बाइ युजिङ अपरेटिङ सिस्टम ल। अब हामी इच एन्ड एभ्री पार्ट बुझौँ न त, कुन पार्टले के भन्दैछ त। जस्तो हाम्रो यहाँनिर मेमोरी म्यानेजमेन्ट भनेर एज अ फर्स्टमा दिएको छ। अब यो टोटल वर्डलाई चाहिँ एज हामीले सेपरेट गरौँ न त। एउटा मेमोरी भनेर छ, मेमोरी भनेको हार्डवेयर जहाँ चाहिँ हामीले डाटाहरु स्टोर गर्छौं हैन। यहाँ प्राइमरी मेमोरी र सेकेन्डरी मेमोरी त्यसरी चाहिँ जानिराख्नु पर्दैन, सिम्पली मेमोरी भनेको हार्डवेयर जहाँ हामीले डाटाहरु स्टोर गर्छौं। अर्को यहाँ म्यानेजमेन्ट छ, म्यानेजमेन्ट भनेको के हो त, सबैलाई हामीले म्यानेज गर्नु हो वा मिलाउनु हो के, अर्थात दुवैलाई कम्बाइन गर्दाखेरि हाम्रो डाटा स्टोर गर्ने हार्डवेयरहरुलाई चाहिँ म्यानेज गर्ने काम गर्छ। अब बुझौँ न त्यसले कुन कन्डिसनमा म्यानेज गर्छ र किन गर्छ। अपरेटिङ सिस्टमले अलवेज मेमोरी म्यानेजमेन्ट कहिले गर्छ त, यदि कुनै पनि नयाँ सफ्टवेयर वा प्रोसेसहरु चाहिँ हामीले स्टार्ट गर्यो भनेदेखि। जस्तै हामीले सफ्टवेयरहरु डाउनलोड गर्छौं नि, डाउनलोड गर्ने बेला त इन्स्टल गर्नको लागि हामीलाई मेमोरी चाहियो, किनकि डाउनलोड गरिरहेछौ अब हाम्रो मेमोरीमा स्पेस नै छैन, त्यस्तो केसमा डाउनलोड हुन्छ त हुँदैन नि हो। अपरेटिङ सिस्टमले के गर्छ, जब हामीले कुनै पनि हाम्रो सफ्टवेयरलाई डाउनलोड गर्छौं वा हामीले इन्स्टल गर्छौं, त्यति बेला चाहिँ सफ्टवेयरको साइज कति हो, 5 MB, 20 MB, 30 MB, 40 MB, त्यो सबै पहिले मेजर गर्छ, अनि मेमोरीमा गएर हेर्छ कि यति खाली छ कि छैन हो। र त्यो खाली भइसकेपछि चाहिँ ल यति पोर्सन यतिदेखि यतिसम्म चाहिँ यो सफ्टवेयर लिन्छ भनेर म्यानेज गरिदिन्छ। एउटा त
सफ्टवेयर इन्स्टल गर्ने बेला म्यानेजमेन्ट यसरी गर्छ। अर्को हाम्रो कन्डिसन छ, जब हाम्रो सफ्टवेयर इन्स्टल भइसक्छ हामी त्यो इन्स्टल गरेर छोड्दैनौँ, कुनै न कुनै बेला त चलाउँछौँ नि त, गेम मात्र होइन अरू कुराहरू पनि चलाउँछौँ। त्यस्तो केसमा के हुन्छ, हाम्रो सफ्टवेयर जब ओपन गर्छौँ नि डबल क्लिक गरेर, अब मोबाइलहरूमा तपाईँले एकचोटि ट्याप गरेर ओपन गर्नुहुन्छ नि, त्यस्तो केसमा पनि मेमोरी म्यानेजमेन्ट हाम्रो अपरेटिङ सिस्टमले गर्छ है। विन्डोज लिनक्स भनेर यहाँ झुकिनु पर्दैन, सबैले त्यही काम गर्छ। र के काम गर्छ मैले भन्दै थिएँ, जब हामीले एप्लिकेसन वा सफ्टवेयर ओपन गर्छौँ नि, त्यो ओपन गरिसकेपछि हाम्रो सफ्टवेयर चल्नको लागि कति स्पेस चाहिन्छ त। अब इन्स्टल हुने बेला पो 5 MB थियो, ल 5 MB, पछि त त्यो सफ्टवेयरले त अरू पनि धेरै मेमोरी लिन्छ नि त। उसले आफ्नो डाटा राख्नु पर्यो होइन, केही कामहरू गर्नु पर्यो, अपरेसनहरू गर्नु पर्यो, त्यसको लागि केही एक्स्ट्रा लिन्छ क्या। त्यो एक्स्ट्रा मेमोरी पनि म्यानेज गर्ने काम हाम्रो अपरेटिङ सिस्टमले गर्छ। र कतिले सोच्छन् कि मेमोरी म्यानेजमेन्टमा चाहिँ हाम्रो मेमोरी एलोकेट गरिदिने, ल सफ्टवेयर छ यति मेमोरी दिने, प्रोसेस आछ यति मेमोरी दिने, त्यति मात्र होइन है। अपरेटिङ सिस्टम हाम्रो यति चलाएको छ नि, विन्डोज लिनक्स म्याक एन्ड्रोइड सबैहरू, कि तिनीहरूले चाहिँ कुन सफ्टवेयरले कति मेमोरी युज गरिरहेछ त्यो सबैको ट्र्याक राख्छ क्या, सबैको चाहिँ हिस्ट्री चाहिँ गर्छ। यसले चाहिँ यति मेमोरी लिइरहेको थियो, अचानक यति लियो भनेर त्यो सबै कुराहरू चाहिँ यसले ट्र्याक गर्छ अनि रिपोर्ट हामीलाई दिन्छ क्या। जस्तो हामी हेर्छौँ भने बुस्टरहरूको काम के हो त, अपरेटिङ सिस्टमहरूमा हामीले बुस्टरहरू राख्छौँ नि एक्सटर्नल, ती सबैको काम के हो त, मेमोरी हेर्छ क्या, यति यति युज हुँदैछ अनि सबैको ट्र्याक गर्ने काम गर्दछ क्या। तर प्राय आजकल हाम्रो यी सबै फिचरहरू चाहिँ अपरेटिङ सिस्टममै दिएको हुन्छ, हामीले एक्स्ट्रा टुलहरू सफ्टवेयरहरू इन्स्टल गर्नु पर्दैन है। अर्को चाहिँ हाम्रो प्रोसेस म्यानेजमेन्ट हेर है, र सबैभन्दा इजी हाम्रो यो प्रोसेस म्यानेजमेन्ट नै हो, किनकि हामीले सधैँ गरिरहेकै काम हो। यसमा सिम्पली हामी के गर्छौँ त, बाई युजिङ अपरेटिङ सिस्टम डिफ्रेन्ट टाइपको प्रोसेसहरूलाई चाहिँ हामीले म्यानेज गर्छौँ। किन म्यानेज गर्नु पर्यो त्यो कुरा जानौँ है। जस्तो तपाईँहरूले ल्यापटप कम्प्युटर मोबाइल जेसुकै चलाउनुहुन्छ, एकचोटिमा त एउटा मात्र चलाउनु हुन्न, यहाँ गीत बजिरहेको हुन्छ, गेम खेलिराख्नु भएको हुन्छ होइन, उतापट्टि कहिलेकाहीँ कतिले त कल पनि गरिरहेको हुन्छन्, सँगसँगै हामीले स्क्रिनसटहरू लिइरहेको हुन्छौँ। त्यस्तो केसमा के हुने भयो त, विदिन सेकेन्ड एउटा मात्र काम होइन, एकभन्दा बढी कामहरू चाहिँ हामीले गरिरहेको हुन्छौँ। तर के हाम्रो सिपियुले एकचोटिमा 10-12वटा काम गर्न सक्छ त, सक्दैन नि। उसले के गर्छ त, टाइम छुट्याइदिन्छ क्या। सेकेन्ड हाम्रो लागि पो 1 सेकेन्ड भनेको सोचै निस्क्यो, हाम्रो कम्प्युटरको लागि 1 सेकेन्डलाई पनि उसले के गर्छ त, हजारौँ टुक्रामा होइन लाखौँ टुक्रामा डिभाइड गर्छ, डिपेन्डिङ अपन स्पिड अफ हाम्रो सिपियु। र उसले के गर्यो त, मतलब मानौँ हाम्रो 1 सेकेन्डलाई 1000 टुक्रामा डिभाइड गर्यो हो। अनि प्रोसेसहरू उसले कसरी म्यानेजमेन्ट गर्छ त, ल स्क्रिनसटको प्रोसेस हो, यसलाई यति मिली सेकेन्ड दिए होइन। हाम्रो अर्को आउँछ गीतको, हामीले म्युजिक पनि त सुन्छौँ नि त, हाम्रो लागि एकदम जरुरी छ, हुन त गेममा पनि म्युजिक बजिरहेको हुन्छ। त्यसको लागि पनि हाम्रो सिपियुले के गर्छ त, यति मिली सेकेन्ड दिने भनेर चाहिँ म्यानेज गर्छ क्या। अर्थात् कुनलाई कति टाइम दिने भनेर चाहिँ त्यो सबै म्यानेजमेन्ट गर्छ क्या। त्यो म्यानेज गर्नु भनेको के हो त, प्रोसेस म्यानेजमेन्ट गर्नु हो क्या। किनकि त्यो सबै काम त 1 सेकेन्डभित्र भइरहेछ, हाम्रो लागि पो सेकेन्ड हो त। उसले त्यो सेकेन्डभन्दा पनि सानो इन्टरभल अफ टाइममा चाहिँ धेरै कामहरू गरिरहेको हुन्छ। र त्यो गर्नुको रिजन के हो त, अब एकैचोटि 15वटा प्रोसेस गऱ्यो भनेदेखि 15वटा काम त गर्न सक्दैन, भनेपछि हामीले के गर्नु पर्यो त, एउटा लाइन लगाइदिनु पर्यो कि ल, मान्छे जस्तै अगाडि यसले पालो पाउने, त्यसपछि यसले पालो पाउने, ती सबै कुराहरू हामीले म्यानेज गर्न चाहिँ सक्छौँ है। र म्यानेजमेन्ट गर्ने बेला हामीसँग कुन अप्सन हुन्छ, एउटा स्टार्ट गर्न सकियो, अब जसको प्रायोरिटी बढी छ उसलाई स्टार्ट गरिदिने, ल तैँले पाइस स्टार्ट गरिदिए, काम सकेपछि स्टप गरिदिनु पर्यो, रोक्नु त पर्यो उनीहरूले, तेरो काम सक्यो अब अरूलाई पालो दिने भनेर स्टप गर्नु पर्यो। यो सबै अपरेटिङ सिस्टमले गरिरहेछ है। भिजुअलाइज गर न, तिमीहरूले मोबाइल चलाइरहेछौ, अब धेरै कुरा एकैचोटि चलिरहेछ, तर हाम्रो मोबाइलले एउटालाई स्टार्ट गर्छ
अर्कोलाई स्टप गर्छ हैन, त्यसैलाई स्टप गर्छ, काम सकाउँछ। अर्को पज भनेर पनि छ। यो धेरैजनालाई गाह्रो भइरहेको हुन्छ पज भन्न। पज र स्टपमा फरक छ है। स्टप भनेको पर्मानेन्टली हो, त्यो अब हाम्रो सकिहाल्यो भनेर। पज भनेको हाम्रो टेम्पोररी हो क्या। यो चाहिँ कस्तो केसमा हाम्रो लागु हुन्छ त? जस्तै हेर है, तिमीहरूले कुनै गेम खेलिरहेको हुन्छौ हैन, गेम वा गीतहरू फिल्महरू त हामीले हेरिरहेको हुन्छौँ नि, त्यति बेला अचानक कल आउँछ क्या। कल आएपछि हाम्रो मोबाइलमा के हुन्छ? गेम चल्छ कि हाम्रो मोबाइल पुरै फ्रिज भएर एकछिन फोन आउँछ? हो, हामीले गीत सुनिरहेको हुन्छौँ नि, त्यति बेला अचानक हाम्रो के हुन्छ त? गीत सुनेको प्रोसेस चाहिँ पज भइदिन्छ क्या, एकछिनको लागि रोकिन्छ, अनि हाम्रो मोबाइलमा रिङटोन बज्न थाल्छ क्या, हो जुन हामीले राखेको छ। त्यति बेला के भएको हो त? हाम्रो गेमको म्युजिकको वा गीत सुनिरहेको छ भनेदेखि हाम्रो म्युजिकको प्रोसेस और हामीले फिल्म हेरिरहेको थियो भनेदेखि फिल्मको प्रोसेस चाहिँ थोरै बेरको लागि चाहिँ रोकिएको हो क्या, अर्थात् पज भएको हो हैन, जसलाई हामीले टेम्पोररी भन्छौँ। जब फोन राख्छौँ फेरि गीत हाम्रो बज्न थाल्छ, अर्थात् त्यो टेम्पोररी हाम्रो पज। फेरि सुरु हुनु भनेको चाहिँ हाम्रो स्टार्ट हो है। अर्को चाहिँ हाम्रो सेड्युल द टास्क। सेड्युल भनेको चाहिँ यति समयपछि चाहिँ तैँले गर्नुपर्छ भनेर चाहिँ हामीले म्यानेज गर्छ, ती सबै हाम्रो सेड्युलमा पर्छ। सेड्युल भनेको एउटा रुटिन जस्तो बनाइदिने हो क्या, टाइम टेबल। यतिमा चाहिँ यति यो काम होस् भनेर हामीले गर्न सक्छौँ। जस्तो हाम्रो विन्डोजमा पनि छ, तपाईहरुलाई थाहा नभएको हुनसक्छ। हाम्रो कम्प्युटर म्यानेजमेन्ट जानु होला, सायद सबैले जान आउँछ, आउँदैन भनेदेखि भन्नु होला। विन्डोज एक्सप्रेस गर्नु होला, अनि कम्प्युटर म्यानेजमेन्ट। यहाँनिर हाम्रो टास्क सेड्युलर भन्ने छ है, अर्थात् कुन दिन कति बजे र कति मिनेटमा के काम गराउने त, ती सबै कुराहरू हामीले यहाँनिर मेन्टेन गर्न सक्छौँ के। जस्तो मेरो 5 घण्टापछि कम्प्युटर अफ होस् भनेर मैले यो सबै कुराहरू यहाँनिर म्यानेज गर्न सक्छु है। अहिले चाहिँ नगरौँ, तपाईहरुलाई यसको चाहिँ प्र्याक्टिकल चाहिन्छ भनेदेखि भन्नु होला। यहाँबाट हामीले नयाँ टास्कहरू चाहिँ सेड्युल गर्न सक्छौँ। क्रिएट टास्क भनेर छ हैन, यहाँनिर गएर चाहिँ हामीले एउटा नयाँ टास्कहरू गर्न सक्छौँ। भएन ल, यसका बारेमा हामी छुट्टै दिन चर्चा गरौँला यदि कमेन्ट आएमा, नत्र अहिले तपाईहरुलाई जानिराख्नु जरुरी छैन। यसका हामीले विन्डोज 10 को लागि एउटा ठुलो नै सिरिजै भिडियो बनाइरहेका छौँ, त्यसमा यी सबै कुरा हामी कभर गर्नेछौँ, नाप्दिनु होला। थर्डमा छ हाम्रो कन्ट्रोल ओभर सिस्टम परफर्मेन्स। यसले हाम्रो जति पनि सिस्टमको परफर्मेन्स छ नि, त्यो सबैलाई चाहिँ कन्ट्रोल गर्छ, मोनिटर गर्छ र मेन्टेन गर्छ के। अर्थात् हामीले मोबाइलहरू चलाउँछौँ नि, अब यहाँ कम्प्युटरकै कुरा गरौँ, मोबाइल त तपाईहरुलाई फिजिबल हुन सक्छ बुझ्नको लागि। कम्प्युटर चलाउनुहुन्छ सबैले, चलाउनु हुन्न भनेदेखि मोबाइललाई नि इमेजिन गर्दा चाहिँ हुन्छ है, किनकि हामीले अपरेटिङ सिस्टममा फोकस भएर चाहिँ बुझिरहेछौँ। अपरेटिङ सिस्टमले के गर्छ त हाम्रो मोनिटर गर्छ क्या, कि हाम्रो कम्प्युटरमा के भइरहेछ त। जस्तो हामीले कपी गर्छौँ, पेस्ट गर्छौँ हैन, ब्राउजर ओपन गर्छौँ, हाम्रो लागि त केही पनि भएन, एक काम भइरहेछ। तर यो के काम भइरहेछ त्यो सबै कुरा मोनिटर चाहिँ हाम्रो अपरेटिङ सिस्टमले गरिरहेको हुन्छ है। सायद हामीलाई थाहा हुँदैन, तर ब्याकग्राउन्डमा मोनिटर चाहिँ भइरहेको हुन्छ। ती सबै कुराहरू तपाईले टास्क म्यानेजरमा गएर हेर्न चाहिँ सक्नुहुन्छ है। यहाँ टास्क म्यानेजरमा गएर हेर्नु होला, कुन प्रोसेस चलिरहेछ, कति चलिरहेछ, कुनले कति मेमोरी लियो हैन, सीपीयू कति % युज भइरहेछ, यसले सबै कुराहरुको हाम्रो मोनिटर गरिरहेको हुन्छ के। उसले सबै कुराहरू हेरेर बसिरहेको हुन्छ। कसले त हाम्रो अपरेटिङ सिस्टम। यो चाहिँ विन्डोज हो, लिनक्स, युनिक्स सबैले चाहिँ मोनिटर गर्छ है। र मोनिटर गर्दा गर्दै कुनै पनि प्रब्लम आयो, अर्थात् अपरेटिङ सिस्टमले काम गरिरहेको थियो, हाम्रो कम्प्युटरले काम गरिरहेको थियो, त्यो काम गर्दा गर्दै हार्डवेयरमा वा सफ्टवेयरमा हाम्रो कहाँनिर प्रब्लम आयो त, त्यो प्रब्लम चाहिँ के गर्छ, उसले हामीलाई रिपोर्ट गर्छ। जस्तो हामी स्क्रिनमा हेर्छौँ, यो वार्निङहरू आइदिन्छ, कहिले के आइदिने कुराहरू, त्यो सबै कुरा हामीले स्क्रिनमा हेर्छौँ त डिस्प्ले, यस्तो प्रब्लम आयो भनेर एरर कोडहरू दिइरहेको हुन्छ। उसले के गरेको त, हेरेर बसिरहेको थियो कि कम्प्युटरलाई के काम भइरहेछ, जब केही फल्ट आयो हामीलाई रिपोर्ट गर्यो क्या।
र आजकलको हाम्रो अपरेटिङ सिस्टममा केही धेरै एक्स्ट्रा टुलहरू हैन एकदम एडभान्स फिचर भएका टुलहरू पाइएको छ जसले हाम्रो एरर कहाँ छ भनेर पत्ता लगाउँछ। यो त पहिले पनि थियो, तर नयाँ हाम्रो अपरेटिङ सिस्टममा के एक्स्ट्रा फिचर आएको छ भन्दाखेरि त्यो सबै एररहरूलाई, गल्तीहरूलाई, मिस्टेकहरूलाई आफै उसले फिक्सिङ गर्ने काम गर्छ क्या। जस्तो तपाईहरुले हेर्नुहुन्छ नि विन्डोजमा अर लिनक्समा अटोमेटिक रिपेयरिङ भइरहेको हुन्छ। त्यो के भएको हो त उसले अटोमेटिक सबै कुराहरू हाम्रो फिक्स गरेको हो क्या। ठिक छ। ल नेक्स्ट आउँछ हाम्रो फाइल म्यानेजमेन्ट। र यो कुराहरू हामीले म्यानुअली पनि गरिरहेको हुन्छौँ र धेरै कामहरू हाम्रो अपरेटिङ सिस्टमले अटोमेटिक पनि गरिरहेको हुन्छ। ल बुझौँ न त हाम्रो अटोमेटिक चाहिँ के कामहरू भइरहेको हुन्छन् र सँगसँगै हामीले म्यानुअली के कामहरू गर्न सक्छौँ त ती कुराहरू हामी जानौँ न त। अपरेटिङ सिस्टमबाट हामीले फाइलसँग रिलेटेड धेरै कामहरू गर्न सक्छौँ। हेर है, जस्तो हाम्रो फर एन एक्जाम्पल हामीले एरेन्ज गर्न सक्छौँ। एरेन्ज भनेको नाम अनुसार मिलाएर राख्ने, डेट अनुसार मिलाएर राख्न सक्छौँ, साइज अनुसार, टाइप अनुसार हैन, मोडिफाइड डेट अनुसार, कुन हामीले फाइल कहिले चलाएको थियौँ त्यो अनुसार एरेन्ज गरेर राख्न पनि सक्छौँ। यो हामीले म्यानुअली एरेन्ज पनि गर्न सक्छौँ र यसमा हाम्रो अपरेटिङ सिस्टमले नै अटोमेटिक गरिरहेको हुन्छ है। म तपाईहरुलाई देखाउन चाहन्छु यी कुराहरू प्र्याक्टिकली हामी गरिहालौँ न त। ल जस्तै यहाँ हेर्न सक्नुहुन्छ म डेस्कटपमा आएँ हैन हो, र यहाँ भ्यूमा आउनु होला र अलवेज डिटेलमा राख्नु होला है ताकि तपाईहरुलाई सजिलो होस्। अब म के गर्न सक्छु त भन्नु होला, म नाम अनुसार डेट अनुसार मिलाएर राख्न सक्छु। जस्तै यहाँ माथि नेम भनेर छ, नेममा क्लिक गरे अब यसले एबीसीडी अनुसार उसले आफै म्यानेज गरेर राख्छ के। भयो नि, नेम अनुसार मैले क्लिक गर्दै नेम अनुसार सबैलाई मिलाएर राख्छ। अब डेटमा क्लिक गरे भनेदेखि उसले डेट अनुसार मिलाएर राखिदिन्छ कि ए सबैभन्दा पहिले यो बनेको थियो, यसरी हाम्रो क्रिएट भएको थियो। टाइप अनुसारै मिलाएर राख्न सकिन्छ। उसले के गरिदिन्छ त फोल्डरलाई एकतिर, फोटोलाई एकतिर हैन, पीडीएफलाई, पीपीटीलाई, डकुमेन्टलाई हैन, अडियोलाई एकतिर राखिदिनु भयो। त्यसैगरी साइज अनुसार पनि पाइयो क्या। साइज अनुसार पनि हामीले राख्न सक्छौँ हैन। सुरुमा ठुलो साइज भएको, त्यसपछि सानो सानो साइज भएको चाहिँ हाम्रो फाइल फोल्डरहरूलाई हामीले के गर्न सक्छौँ त एसेन्डिङ डिसेन्डिङ अर्डरमा राख्न सक्छौँ। तर बाइ डिफल्ट यसले प्राय हाम्रो एज अ नेमलाई के गर्छ त एरेन्जिङ और डिसेन्डिङ अर्डरमा राखिराख्नुहुन्छ। यहाँ भ्यूमा सर्ट बाइमा हेर्न सक्नुहुन्छ। अहिले चाहिँ बाइ डिफल्ट हाम्रो साइजमा छ, हामीले यसलाई नेममा पनि चेन्ज गर्न सक्छौँ, केही गाह्रो कुरो होइन। ल र एरेन्जको कामहरू मात्र होइन, हाम्रो अपरेटिङ सिस्टमबाट हामीले ती फाइलहरूलाई रिनेम गर्न सक्छौँ के। नयाँ नामहरू राख्ने हैन, पुरानोमा केही मिस्टेक भएको छ चेन्ज गरिदिने, झुक्याउने नामहरू राख्दिने हैन, सेफ्टीको लागि ती सबै कामहरू गर्न सकिन्छ। अर्को चाहिँ हामीले क्रिएट पनि गर्न सक्छौँ, डिलिट पनि गर्न सक्छौँ के। अर्थात् नयाँ फाइलहरू फोल्डरहरू हामीले बनाउन पनि सक्छौँ र बनाएको कुराहरूलाई डिलिट पनि गर्न सक्छौँ। डिलिटको अप्सन किन चाहियो त, किन भनेदेखि हाम्रो मेमोरी कुनै बेला फुल पनि त हुन सक्छ नि हो। त्यस्तो केसमा चाहिँ हामीले लेस इम्पोर्टेन्ट डाटाहरूलाई चाहिँ डिलिट पनि गर्न सक्छौँ हो। त्यस्तो केसमा हामीलाई डिलिट चाहिँ चाहिन्छ है। अर्को चाहिँ हाम्रो हाइड। हामीले फोल्डरहरूलाई के गर्न सक्छौँ त हाइड पनि गर्न सक्छौँ हैन, लुकाएर राखिदिने। र हाइड गर्नु पनि एकदम सिम्पल छ है। कुनै एउटा फोल्डरलाई वा फाइललाई हाइड गर्नु छ, सिम्पली जाने अनि के गर्नुपर्छ हामीले राइट क्लिक प्रोपर्टिज, तल हाम्रो हिडन भनेर हुन्छ, तल हाम्रो हिडन भनेर हुन्छ। यहाँनिर क्लिक गर्ने, अप्लाई गर्ने, त्यो हाम्रो गायब भइदिन्छ हेर है। ओके गर्ने बित्तिकै गायब भयो हो। फेरि हिडनबाट क्लिक गरे, अप्लाई गर्छु, आउँछ हेर है, पञ्च कार्ड आयो नि हो। यसरी हामीले हाइड पनि गर्न सक्छौँ र अनहाइड पनि गर्न सक्छौँ। अरू पनि धेरै छन् फाइलका कुराहरू, कपी गर्ने, पेस्ट गर्ने हैन, मुभ गर्ने, सेयर गर्ने अरू ठाउँमा, ती सबै कुराहरू पनि गर्न सकिन्छ। र ती सबै काम गर्नको लागि हामीलाई
फाइल म्यानेजमेन्ट फिचर चाहिँ चाहिन्छ है अपरेटिङ सिस्टमको। अर्को छ सेक्युरिटी। यो चाहिँ हाम्रो सबैभन्दा मोस्ट इम्पोर्टेन्ट पार्ट हो है, यसलाई हामीले राख्नै पर्ने हुन्छ। हाम्रो अपरेटिङ सिस्टमले के गर्छ त कम्प्युटरलाई अनअथराइज एक्सेसबाट चाहिँ बचाउँछ क्या। अर्थात् हामीले नचाहेको होइन, हामीले पर्मिसन नदिएको मान्छेहरूले चाहिँ हाम्रो फाइलहरू नचलाओस्, हाम्रो कम्प्युटर नचलाओस्, त्यसको लागि सेक्युरिटी दिन सक्छौँ। जस्तो हामीले कम्प्युटरमा पिनहरू होइन, पासवर्डहरू, फिङ्गरप्रिन्टहरू राखेर हुन्छौँ नि, त्यो सबै कुराको लागि हामीले के एक्स्ट्रा सफ्टवेयर इन्स्टल गर्नुपर्छ त? पर्दैन नि। त्यो त कम्प्युटरमा भएको अपरेटिङ सिस्टमले त बाई डिफल्ट दिन्छ नि। जस्तो तपाईँहरूले मोबाइलहरूमा हेर्नु न, प्याटर्न राख्नुहुन्छ, पिन राख्नुहुन्छ, फेस अनलक राख्नुहुन्छ होइन, अरू पनि धेरै कुराहरू छन्। ती सबै के को लागि हो त? अनअथराइज एक्सेसबाट चाहिँ बचाउनको लागि, कम्प्युटरलाई सेक्युरिटी दिनको लागि हो, जुन हाम्रो एक्स्ट्रा होइन, हाम्रो कम्प्युटरकै अपरेटिङ सिस्टमले चाहिँ दिएको है। र सेक्युरिटीमा हाम्रो चाहिँ पिन पासवर्डको कुराहरू मात्र होइन, पर्मिसनको कुराहरू पनि आउँछ क्या। जस्तो तपाईँहरूलाई थाहा छ कि छैन होला, थोरै चाहिँ प्र्याक्टिकल नै देखाइदिन्छु। जस्तै मलाई यो पञ्च कार्ड भन्ने फिचर चाहिँ एडमिनिस्ट्रेटरले मात्र चलाओस्, अरू युजरले नचलाओस् भनेर पर्मिसन म्यानेज गर्न मन लाग्छ भनेदेखि राइट क्लिक, प्रोपर्टिज, अनि यहाँ सेक्युरिटीमा आउनु होला है। अब फाइलहरूलाई के गर्ने त पर्मिसन होइन, एडमिनिस्ट्रेटरले मात्र चलाओस्, यो मेरो अर्को युजर छ होइन, युजरले चाहिँ नचलाओस् भनेर डिनाइ पनि गर्न सकिन्छ है। यसरी हामीले के गर्न सक्छौँ त पर्मिसन म्यानेज गरेर पनि आफ्नो फाइलहरूलाई सेक्युरिटी और प्रोटेक्सन दिन सकिन्छ। र अर्को हाम्रो मोस्ट इम्पोर्टेन्ट पार्ट रहेको छ आइओ पेरिफेरल्स, अर्थात् इनपुट आउटपुट पेरिफेरल्स, जसमा हामीले के कुराहरू इन्क्लुड गर्न सक्छौँ। जति पनि हाम्रो इनपुट र आउटपुट डिभाइसेस छ नि, त्यो सबैलाई कन्ट्रोल गर्नको लागि, ह्यान्डल गर्नको लागि, त्यहाँ भएको हाम्रो प्रोसेसहरूलाई म्यानेज गर्नको लागि चाहिँ हामीले अपरेटिङ सिस्टम चाहिँ युज गरेर हुन्छौँ है। ल, हामीले आज पढ्नुपर्ने टपिक यति नै हो है फङ्सन अफ अपरेटिङ सिस्टममा। नेक्स्ट डे चाहिँ हामी के पढ्नेछौँ त टाइप्स अफ अपरेटिङ सिस्टम र इन्टर्नल एन्ड एक्सटर्नल कमान्ड अफ MS-DOS। ल, यति भन्दै म चाहिँ बिदा माग्न चाहन्छु। र जानुभन्दा सानो अगाडि रिक्वेस्ट छ है, तपाईँहरूसँग कुनै पनि बुक, नोट होइन, नोभेलहरू वा आफूले बनाएको होइन, प्रिन्ट गरेको फोटोकपीहरू छ भनेदेखि ती सबै कुराहरू हामीलाई चाहिँ डोनेट गर्न सक्नुहुन्छ है। डिस्क्रिप्सनमा लिङ्क छ, तपाईँहरूले त्यो लिङ्कबाट चाहिँ हामीलाई कनेक्ट गर्न सक्नुहुन्छ। अनि हामीलाई कल गर्नु होला है कि हामीसँग नोट छ भनेर, हामी तपाईँहरूको घर चाहिँ लिन आउनेछौँ है। ल, हस्त, धन्यवाद।